नेपाली सेना एकदम हाई अलर्ट पोजिसनमा हतियार अत्याधुनिक हतियारसहित चाहिँ त्यो गोली ताक्ने पोजिसनमा हुनुहुन्थ्यो नेपाल आर्मीहरू. त्यसका साथसाथै सशस्त्र प्रहरी एकदम ब्याटल ड्रेसमा त्यो उहाँहरूको के चाहिने सबै लिएर ब्याटल ड्रेसमा आइराख्नु भएको थियो. नगर प्रहरी त्यत्तिकै आक्रोशित मुद्रामा देखिन्थ्यो त्यहाँनिर र जनपद प्रहरी पनि. केही दिन अगाडिको एउटा दृश्य म सम्झाउँछु यहाँलाई. काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एउटा कार्यक्रम त्यो नेपाल सम्वतका अवसरमा आयोजित कार्यक्रम सिनामङ्गलमा आउनुपर्छ होइन. त्यहाँ उहाँले त्यहाँको त्यो गेट भत्काउनका लागि भनेर जुन त्यहाँको मासलाई भनिरहनु भएको थियो तपाईँ होइन होइन भनेर पछाडिबाट भनिरहनु भएको थियो. त्यो सन्दर्भलाई कसरी सम्झिनुहुन्छ? बालेन शाहले त्यहाँ जे भन्नुभयो होइन र तपाईँ एउटा सम्पदा संरक्षणमा लागेको एकजना व्यक्तिले त्यहाँ जसरी तपाईँले त्यहाँ रोकिरहनु भएको थियो त्यो सन्दर्भ अलिकति मैले यहाँबाटै सुनाउन चाहे के थियो त्यो चाहिँ. यो टावर त झिल्के टावर हो. यसको लागि 3 अरब 45 करोड खर्च गरिएको छ. बाहिरबाट हेर्दाखेरि 11 तल्ले, भित्र गयो भने 22 तल्ले, सिमेन्ट र रडले निर्माण गरिएको छ अनि भ्यू टावर भनिएको छ. जबकि काठमाडौँमा अहिले त्यो त्यहाँ माथि गएर हेऱ्यो भने के नै भ्यू देखिन्छ, कङ्क्रिटै कङ्क्रिटको घरहरू मात्रै छन् अहिले. नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो चुनाव विशेष कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, हामी केही समय यता विभिन्न क्षेत्रका उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ. तपाईँ किन उम्मेदवार बन्नु भएको, तपाईँ किन सांसद बन्न चाहिरहनु भएको छ, तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ अनि तपाईँले हार्नुभयो भने चाहिँ के गर्नुहुन्छ, हामी यी र यस्तै जिज्ञासा विभिन्न क्षेत्रका उम्मेदवारहरूसँग राखिरहेका छौँ र त्यही क्रममा आज हामी कुराकानी गर्दैछौँ. काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएका यादवलाल कायस्थसँग. उहाँ सम्पदा संरक्षण अभियन्ता हुनुहुन्छ. सम्पदा सभ्यता यो संरक्षण गर्नुपर्छ भनेर लामो समय यता लागिरहनुभएका एकजना युवा अभियन्ता, त्यो अभियानमा लागिरहनुभएका व्यक्तिलाई एकाएक यो सांसद बन्ने यो रहर चाहिँ कसरी जाग्यो, उहाँ किन सांसद बन्न चाहिरहनु भएको छ, हामी यसमा केन्द्रित रहेर विस्तृतमा उहाँसँग कुराकानी गर्दैछौँ. म यादवलाल कायस्थलाई स्वागत गर्छु. स्वागत छ यहाँलाई. जो जलपा योग योगको शुभ धन्यवाद. आराम हुनुहुन्छ? एकदम आराम छु. यहाँको विषयमा धेरथोर त थाहा छ दर्शकहरूलाई, यद्यपि आफैले आफूलाई मतदाताहरूका माझमा चिनाउनु पर्दा कसरी आफ्नो परिचय दिनुहुन्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ. मेरो नाम त भनि नै सक्नुभयो. म काठमाडौँ महानगरपालिका वडा नम्बर 17 थैटी निवासी शिवलाल कायस्थको र भीमला कायस्थको कोखबाट जन्मेको एकजना नेवाको छोरो हुँ म. र मेरो पुरा परिचय दिनुपर्दाखेरि अहिले चाहिँ मलाई सम्पदा अभियानकर्ता भनेर चिनिन्छ. सम्पदा संरक्षणको क्षेत्रमा विगत लामो समयदेखि कयौँ वर्ष अगाडिदेखि सम्पदा संरक्षणको काम गरिरहेको छु म. काठमाडौँलाई नेपाललाई संसारभर शानसँग चिनाउने भनेर. यहाँको पढाइ उमेर लगायतका अरू थप विषयमा पनि जो भन्न मिल्नेसम्मका भन्नुहोस् न, ताकि हाम्रो चाहना के हो भने तपाईँ उम्मेदवारहरूलाई प्रत्येक मतदाताले राम्रोसँग चिन्न पाउनुपर्छ. मैले यो उम्मेदवारलाई किन मत हाल्ने भनेर उहाँहरूलाई थाहा हुनुपर्छ. उमेरको कुरा गर्दाखेरि म 42 वर्षको हुन लागेँ अनि पढाइको कुरा गर्दाखेरि मैले प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरिसकेपछि म नेपाली सेनामा प्रवेश गरेँ. त्यसपछि पढ्ने क्रममा स्नातक तहको लेखा विषय एउटा मात्रै मैले उत्तीर्ण गर्न सकिनँ. त्यसपछि म सेनामै भित्र 10 वर्षसम्म सेवारत रहेँ र स्वैच्छिक अवकाश लिएर राजीनामा दिएर निस्केको हुँ. किन नेपाली सेनाको त्यो सेवाबाट यहाँले स्वैच्छिक अवकाश लिनुभयो? सेनामै रहिरहेको भए सायद आज हजुरसँग बसेर यो कुरा गर्ने मौका पाउँदैन थिएँ होला. मैले त्यस्तै परिस्थितिले गर्दाखेरि मैले सेनामा अवकाश दिएर निस्केको हुँ. जुन तपाईँ यो सम्पदा संरक्षणको यो अभियानमा हुनुहुन्छ धेरै वर्ष यता, तपाईँलाई यो सम्पदा हुन त प्रत्येक व्यक्तिलाई आफ्नो सम्पदा संस्कृति यो प्यारो लाग्छ, यद्यपि यसको संरक्षणमा नै अब म लाग्छु यसरी अगाडि बढ्छु भनेर चाहिँ के कुराले तपाईँलाई छोयो ताकि तपाईँ त्यो सेनाको जागिर पनि छोडेर भनौँ न यतातिर तपाईँ लाग्नुभयो? पहिलो कुरा त म सम्पदै सम्पदा भएको पाइलै पछि सम्पदा भएको चाहिँ क्षेत्रतिर जन्मिएँ म र त्यसका साथसाथै त्यसबाट प्रेरणा पाउने त भइ नै हाल्यो. जुन ठाउँमा म जन्मेँ त्यो वरिपरि यो सहरमा चाहिँ प्रायः जस्तो सधैँ जात्रा पर्वहरू भइरहने
त्यो जात्रा पर्वहरू भइराख्दाखेरि बाजा गाजा पनि बजाउने गरिन्छ हेर्नुहोस् है अनि त्यो बाजा सुन्ने बित्तिकै त्यो बाजा सँगसँगै दौडेर त्यो संस्कृति त्यो जात्रा पर्व चाडसँग चाहिँ रमाउने एकजना फुच्चे हुँ म त्यतिखेर अनि त्यसले गर्दाखेरि नै मलाई सम्पदासँग लगाव हुने त भइ नै हाल्यो यसका साथसाथै सबैभन्दा महत्त्वपूर्ण कुरा सेनामा जागिर हुँदाखेरि जुन बिदाको अवसरमा म घरमा आउँथेँ नि त्यतिखेर मेरो साथीहरू चाहिँ मसँग हुँदैन थियो किनभने उहाँहरू पनि आफ्नो जागिरमा हुन्थे तर मैले चाहिँ सेनामा कहिले अब सात दिन कहिले एकै महिना बिदा लामो समय बिदा लिएर आउने लामो समय जागिर खाएर लामै बिदा पाउँथ्यौँ अनि त्यसरी घरमा आउँदाखेरि साथीभाइहरू नहुँदाखेरि म बुवासँग बसिराख्ने शिवलाल कायस्था मेरो बुबा एकदम उहाँ चाहिँ मेरो प्रेरणाको स्रोत हुनुहुन्छ यो सम्पदा क्षेत्रमा लाग्नको लागि उहाँले धेरै कुराहरू मलाई सुनाइरहनुहुन्थ्यो बुवासँग चाहिँ फलानु ठाउँमा यस्तो किसिमको मन्दिर थियो फलानु ठाउँमा यस्तो हिटी थियो अहिले यस्तो भयो यो चाहिँ यसरी संरक्षण गरेको खण्डमा यसरी संसारमा यसरी देखाउन मिल्छ भन्ने बुबासँग चाहिँ कुरा भइराख्दाखेरि अब चाहिँ यही गर्नुपर्छ भन्ने पनि म लागेको अब तपाईँसँग म यो चुनावी दौरानमा कुराकानी गरिरहेको छु त्यो भएर पनि तपाईँका अन्य विगतका विषयमा अरू विषयमा म धेरै कुराकानी गर्न चाहन्न चुनाव केन्द्रित कुराकानी नै होस् भन्ने मेरो चाहना छ जस्तो तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ र तपाईँ अझ स्वतन्त्र उम्मेदवारी भनेर भन्दा म नितान्त स्वतन्त्र भन्न रुचाउनुहुन्छ होइन एकदम तपाईँ यो स्वतन्त्र उम्मेदवारी नै किन अनि आफूलाई तपाईँ किन नितान्त म स्वतन्त्र भनेर भन्नुहुन्छ तपाईँ यो जुन सम्पदा संरक्षणको एजेन्डा लिएर आएको हुँ एजेन्डा मात्रै होइन मैले विगत कैयौँ वर्षदेखि चाहिँ यसमा सकारात्मक परिणाममूलकै चाहिँ परिणामै देखाएर आएको एकजना उम्मेदवार हुँ म र यो सम्पदा संरक्षणको विषय गर्दाखेरि राजनैतिक पार्टीभित्र प्रवेश गरिएको खण्डमा हुन त राजनैतिक पार्टीहरूको एजेन्डा आफ्नै किसिमको होला तर कुनै पनि राजनैतिक पार्टीमा म प्रवेश गरेर राजनैतिक पार्टीकोबाट चाहिँ मैले उम्मेदवारी दिएको खण्डमा चाहिँ मेरो विपक्षीहरू हुने भयो हेर्नुहोस् जस्तै उदाहरणको लागि म काङ्ग्रेस भएँ भनेदेखि कम्युनिस्टले मेरो विरोध गर्ने भयो तर सम्पदा संरक्षण भनेको यस्तो एजेन्डा हो कि जसको चाहिँ सबैले समर्थन गर्नुपर्छ सबैले सहमति जनाउनुपर्छ सबैले सहयोग गर्नुपर्छ यो एजेन्डामा त्यसकारण मैले स्वतन्त्र उम्मेदवारी दिएको हुँ र नितान्त स्वतन्त्र चाहिँ मैले किन भने भन्दाखेरि स्वतन्त्र शब्दको नै व्याख्या त्यो किसिमबाट हुनुपर्छ जब मैले कसैसँग चाहिँ कुनै किसिमको निर्णय गर्नको लागि कसैसँग स्वीकृति लिनु पऱ्यो कसैसँग चाहिँ कसैको आदेश मैले मान्नुपर्छ भने म आफूले आफूलाई कसरी स्वतन्त्र भन्ने सल्लाह सबैको लिन मिल्छ तर निर्णय गर्दाखेरि आफ्नो स्वतन्त्रपूर्वक एकैजना म एक्लैले नै मैले निर्णय गर्न पाउनुपर्छ त्यसकारण मैले चाहिँ नितान्त स्वतन्त्र भनेको हुँ र आजकल चाहिँ विभिन्न किसिमको स्वतन्त्रहरू आएको पनि देख्नु स्वतन्त्र भनेर पार्टी नै गठन भएको छ यो कतिको मिल्दोजुल्दो छ यो हजुरहरूले नै व्याख्या गर्नुपर्छ र त्यस्तै विभिन्न चिन्हहरू पहिला उठिसकेका उम्मेदवारहरू जितिसकेका उम्मेदवारहरूको चाहिँ एउटा अवसरलाई लिएर पनि त्यही चिन्ह लिएर स्वतन्त्र भन्नेहरू पनि छन् हेर्नुहोस् तर त्यो ठिक हो होइन यो मतदाताले मूल्याङ्कन गर्नुपर्छ तपाईँले जुन क्षेत्रबाट उम्मेदवारी दिनुभएको छ काठमाडौँ सातबाट त्यो क्षेत्रमा मलाई मेरो जानकारीमा भएअनुसार 29 प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुनुहुन्छ हजुर एकदम होइन स्वतन्त्रकै कुरा गर्ने हो भनेदेखि कति 16 हजुरले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ तपाईँहरू यत्तिका धेरै स्वतन्त्र उम्मेदवारहरू रहिरहँदाखेरि यो स्वतन्त्र स्वतन्त्रका बिचमा नै यो भोट बाँडिएर योभन्दा अगाडिका वर्षहरूमा जस जसले जित्नु भएको थियो उहाँहरू नै दोहोरिनुहुन्छ भन्ने यो कुरा पनि आइरहेको छ के भन्नुहुन्छ तपाईँ होइन यो एकदमै महत्त्वपूर्ण यो यसमा पनि सबैजनाले यही भन्न थालेछन् ऊ पनि स्वतन्त्र भनेर उठेछन् ऊ पनि उठेछन् तँ पनि उठेछ कसलाई भोट दिउँ कसलाई भोट दिउँ भन्ने पनि जनतालाई मतदातालाई भएको छन् यद्यपि राजनीतिक दल मन नपराएकाहरूलाई चाहिँ अहिले राजनीतिक दलप्रति वितृष्णा जसलाई आएका छन् तिनीहरूले चाहिँ यो किसिमको अभिव्यक्तिहरू दिइरहेको पाइन्छ तर हामीले चाहिँ के भनिरहेछौँ मैले के भन्न थालेँ भने चुनाव भनेको नै छनौट हेर्नुहोस् है इलेक्सन भनेको नै सेलेक्सन यो उठेछ त्यो उठेछ भनेर मतदाताहरू अन्यलमा बस्ने नै होइन को चाहिँ लायकको छ त अब राजनीतिक दलभित्र भएका कार्यकर्ताहरूले पनि अब यो सोच्ने बेला आइसकेको छ मैले मेरो पार्टीको उम्मेदवारलाई दिँदाखेरि के हुन्छ र स्वतन्त्रलाई दिँदाखेरि के हुन्छ पृष्ठभूमि हेरिदिनु पऱ्यो फलानु उम्मेदवारले चाहिँ पहिला के गरिरहेको थियो त के यो चुनावमा यो 3 महिना अगाडि 2 महिना अगाडि मात्रै मिहिनेत गरेर चाहिँ विभिन्न किसिमको एजेन्डा बनाएर टिभीमा या चाहिँ कहीँ घर दैलोमा आएर बोल्न मात्रै आएको हो कि झुक्याउन मात्रै आएको हो कि साँच्चीकै त्यसको पृष्ठभूमि के छ त्यसले पहिला के गरिसकेको छ अब के गर्नेवाला छ भनेर चाहिँ मतदाताले नै छनौट गर्नुपर्ने भएको कारणले गर्दाखेरि स्वतन्त्र उम्मेदवार धेरै र अन्य उम्मेदवार धेरै हुँदाखेरि फरक पर्दैन यो विषय चाहिँ अब हजुरहरू जस्तो पत्रकार वर्गहरूले चाहिँ जनतालाई बुझाएर मतदाताहरूलाई चाहिँ चेतनशील बनाउनुपर्छ जस्तो लाग्छ मलाई तपाईँ यो सम्पदा संरक्षणको क्षेत्रमा र अन्य काममा जुन प्रकारको एउटा तपाईँले उचाइ प्राप्त गरिरहनु भएको थियो तपाईँ त यस्तो क्षेत्रमा प्रवेश गर्नुभएको छ कि यो राजनीति भन्ने
बित्तिकै त्यो गालीका लागि चाहिँ पुरै तयार हुन्छ नि तम तयार भएर बस्नुपर्ने क्षेत्र जस्तो मानिन्छ यो यो राजनीतिप्रतिको तपाईँको रुचि चाहिँ यो कसरी जागृत भयो किन अब यो सांसद बन्ने होइन यो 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 तपाईँको यतातिर ध्यान गयो तपाईँलाई मेरै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि त मैले कयौँ वर्ष अगाडिदेखि भनिरहेँ नेपालमा अब राजनीतिको परिभाषा पनि परिवर्तन गर्नु पऱ्यो हेर्नुहोस् है राजनीति भनेको टिकटम गर्ने षड्यन्त्र गर्ने छलकपट गर्ने फलानुलाई फलानु अध्यक्षबाट हटाउने फलानु पदमा राखिदिने फलानुबाट कुर्सीबाट हटाउने यसलाई मात्रै राजनीति भन्न थालियो यो मात्रै राजनीति हो र यो राजनीति हो र हामी जस्तो प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले परिपूर्ण मन्दिरै मन्दिर भएको देशमा त संस्कृति सम्बन्धीको राजनीति हुनु पऱ्यो सम्पदा सम्बन्धीको राजनीति हुनु पऱ्यो यहाँ त कसले बढी मानव कल्याण गर्छ कसले बढी काम चाहिँ मानव कल्याणकोमा चाहिँ गरेको हुन्छ कसले बढी चाहिँ यो हाम्रो हिटीहरू निर्माण गर्न सक्छ कसले बढी फल्चाहरू निर्माण गरेर विकास गर्न सक्छ कसले चाहिँ कस्तो सभ्यता बढी बचाउन सक्छ भन्ने चाहिँ होडबाजी चल्नुपर्ने ठाउँमा चाहिँ यहाँ राजनीतिको परिभाषा नै फरक तरिकाले गरिएको भयो र अर्को कुरा सम्पदा संरक्षणमा गरिरहेको मान्छे यसरी यो राजनीतिमा आउनु चाहिँ रहर हो भनेर अहिले भर्खरै पनि हजुरले भन्नुभएको थियो यो मेरो रहर होइन यो एउटा एक किसिमको बाध्यता पनि हो हेर्नुहोस् है एउटा जनताको माग यो म सम्पदा संरक्षण गर्दा गरिरहँदाखेरि वर्षौँदेखि गरिरहँदाखेरि म एकदम खुसी नै छु तर त्यसलाई मैले पूर्ण गर्न सकिनँ सकारात्मक परिणाम थुप्रै ल्याएर पनि त्यो अभियानलाई चाहिँ पूर्ण गर्न नसकिरहेको कारणले गर्दाखेरि यो सम्पदा संरक्षणको एजेन्डा यो आवाजलाई प्रतिनिधि सभामा बुलन्द बनाएर यसलाई चाहिँ यो आवाजलाई चाहिँ एउटा प्रतिपक्षकै आवाज बनाएर सत्तापक्षद्वारा कार्यान्वयन गराउन आवश्यक नीति निर्माण गर्न र भएको नीति निर्माणलाई कार्यान्वयन गराउनको लागि चाहिँ मैले यो उम्मेदवारी दिन बाध्य भएको हुँ तपाईँ सांसद बन्नुभयो भने नि के चाहिँ गर्नुहुन्छ भन्दैनस् त तपाईँका एजेन्डा के छन् तपाईँलाई किन जनताले मत दिने मैले भनि नै सकेँ नि मेरो कामै मैले विगतदेखि गरिरहेको भए सम्पदा संरक्षणको एजेन्डा लिएर आएको भए मैले मूलत तपाईँको सम्पदा संरक्षणको एजेन्डा तर सम्पदा संरक्षण भन्दाखेरि मान्छेले सङ्कुचित रूपमा बुझिरहेका छन् यसलाई विस्तृत रूपमा विशाल रूपमा बुझाउन बाँकी नै छ हेर्नुहोस् सम्पदा भनेको स्वास्थ्यसँग जोडिएको हुन्छ यो शिक्षासँग जोडिएको हुन्छ यो रोजगारीसँग जोडिएको हुन्छ यो पर्यटनसँग जोडिएको हुन्छ यो मौलिकतासँग जोडिएको हुन्छ यो पहिचानसँग जोडिएको हुन्छ यो राष्ट्रिय स्वतन्त्रतासँग जोडिएको विषय हो यसलाई मैले भनिसकेँ नि यो स्वतन्त्र रूपमा मैले चाहिँ प्रतिनिधि सभामा आवाज उठाउँदाखेरि यो प्रतिनिधि सभाको आवाज हुनुपर्छ यो सत्तापक्षले यसलाई कार्यान्वयन गराउनुपर्छ तपाईँले जे जेसँग जोडिएको हुन्छ भनेर भन्नुभयो नि र यसलाई अलिक बृहत् रूपमा बुझिनुपर्छ सम्पदालाई भनेर भन्नुभयो हामीसँग धेरै समय त छैन होइन यद्यपि छोटोमा बुझाउनु पर्दाखेरि त्यो बृहत् रूपमा त्यो कसरी बुझाइदिनुहुन्छ सुरुमा कसरी जोडिएको हुन्छ सुरुमै स्वास्थ्यको कुरा गर्दाखेरि सम्पदासँग जोडिँदा थुप्रै कुराहरू छन् त्यसमध्ये म पहिला सुरुमै पानीको कुरा गर्छु जुन हिटीबाट बगेको हुन्छ त्यो स्वच्छ पानी हुन्छ नि हेर्नुहोस् एकदम त्यो फिल्टर सिस्टमहरू एकदम त्यो जुन किसिमले निर्माण गरिएको हुन्छ हिटी त्यसमा प्रकृति मैत्री हुन्छ त्यसमा कृत्रिम वस्तुहरू कुनै पनि प्रयोग गरिएको हुन्छ र त्यसबाट बगेको पानी चाहिँ हाम्रो मानव शरीरको लागि आपूर्ति गर्नुपर्ने चाहिँ त्यसमा सबै तत्त्वहरू चाहिँ रहेको हुन्छ त्यसले शरीरलाई कुनै पनि किसिमको नकारात्मक असर गरेको हुँदैन पानी नै सबैभन्दा पहिला स्वच्छ कुरा भएपछि स्वास्थ्यसँग जोडि नै हाल्यो र यावत रूपमा चाहिँ जुन फल्चा हिटीहरू हाम्रो यो ढगहरू मन्दिरहरू जुन हामी घुम्न जान्छौँ सम्पदा भनेर त्यसले हामीलाई शारीरिक तन्दुरुस्तीका साथसाथै चाहिँ हामीले बिहान उठ्ने बित्तिकै पूजा जुन गर्छौँ नि हाम्रा भगवान्का मूर्तिहरूमा त्यसलाई चाहिँ हाम्रो मानसिक स्वास्थ्यता दिन्छ मानसिक रोगी बनाउँदैन हेर्नुहोस् त्यो विधिपूर्वक रूपमा पूजा गर्ने बिहान उठ्ने बित्तिकै मन्दिर घुम्ने भगवान्लाई आराधना गर्ने प्रार्थना गर्ने त्यसले हामीलाई एउटा ध्यानको काम गरिरहेको हुन्छ यसरी नै स्वास्थ्य यो थुप्रै कुराहरू छन् यसमा तर हजुरको समयको पाबन्दीलाई मैले मध्यनजर राख्दाखेरि छोटकरीमा मैले भने सम्पदा स्वास्थ्यसँग जोडेको हुन्छ त्यसका साथसाथै स्वास्थ्य पछि शिक्षाको कुरा गर्नु हुँदाखेरि अघि हजुरले मलाई कति पढ्नुभएको छ भनेर सोध्नुभयो नि मैले स्नातक तहसम्मको कुरा गरेँ यो एकाडेमिक क्वालिफिकेसन भयो मेरो तर नेपाल जस्तो चाहिँ परिवेशमा नेपाल जस्तो देशमा चाहिँ यो एकाडेमिक क्वालिफिकेसन यो एबिसिडी पढ्नेलाई मात्रै शिक्षा गनिँदाखेरि अर्को जुन विधा छ त्यहाँनिर थुप्रै अन्याय भइरहेका छन् जस्तै हाम्रा महाविहारहरू त्यो महाविहार भनेको एक किसिमको विश्वविद्यालय हो हेर्नुहोस् त्यसले चाहिँ नैतिक शिक्षाहरू दिइरहेको हुन्छ मानव जीवन कसरी जिउने मानवले मानवलाई कस्तो व्यवहार गर्ने मानवको बस्ती कस्तो हुनुपर्छ त्यो सबै कुराहरू त्यो महाविहारले सिकाइरहेको हुन्छ मानवको स्वभाव कस्तो हुनुपर्छ त्यो शिक्षाहरूमा हामी कमी भइरहेका छौँ हामीले चाहिँ अहिले शिक्षा भनेर सर्टिफिकेट लगाएर म एमए पढेको म इन्जिनियर गरेको भनेर चाहिँ म डाक्टर भएको भनेर चाहिँ सर्टिफिकेट देखाएर गरिराख्दाखेरि नै आज हामीले यो दिनहरू भोगिराख्नु परिरहेका छौँ अझै उदाहरणको लागि भन्नुपर्दाखेरि इन्जिनियर भन्ने शब्द नै उत्पत्ति नहुँदाखेरि हाम्रा नेपालीका पुर्खाले चाहिँ त्यही समयमा त्यही शिक्षा हासिल गरेर त्यही महाविहारदेखि लगायतका हाम्रो समाजका शिक्षाहरू हासिल गरेर चाहिँ
सयौँ वर्षसम्म पनि कैयौँ भूकम्प आउँदाखेरि नभत्किने असाधारण किसिमका हाम्रा देवघहरू, फल्चाहरू, घरहरू बनाएका उदाहरणहरू प्रशस्त छन्। र त्यति मात्रै होइन, अहिले अझै कुरा गर्नुपर्दाखेरि हाम्रा पुर्खाले त अझ प्रकृतिलाई सँगै लगेर प्रकृति मैत्री, प्रकृतिलाई पनि कुनै विनाश नहुने गरी हेर्नुहोस् घरहरू निर्माण गरेका छन्। त्यसमा प्रकृतिको लागि, प्रकृति संरक्षणको लागि पनि, चराचुरुङ्गी संरक्षणको लागि, काग लगायतका परेवा लगायत संरक्षणको लागि त्यसमा गाहुन्छ पुवाहरू बनाएका हुन्छन्। प्रकृति मैत्री सामग्रीहरू प्रयोग गरेका हुन्छन्, आफ्नै मौलिक सामग्री, त्यसले भूकम्प प्रतिरोधात्मक, रोग निरोधक हुनेहरू, त्यस्तो संरचनाहरू त अहिलेको जुन एजुकेसनमा अहिले इन्जिनियर हुँ भन्नेहरू र अहिले डाक्टर हुँ भन्नेहरूभन्दा पनि उत्कृष्ट नमुना त त्यहीँ नै छ। अनि रोजगारीको कुरा गर्दाखेरि पर्यटन भित्रिने भयो, हेर्नुहोस् यो यही हो संसारलाई देखाउने हामी नेपालीले, अरू के देखाउने? हामी नेपालीले टावर देखाउने हो र यहाँ अग्ला अग्ला घरहरू देखाउने हो र चिल्ला गाडी देखाउने हो र हामीले चौडा सडक देखाउने हो र हामीले त्यो त यहाँ नजिकैको छिमेकी राष्ट्रहरूमा त कति छन् कति छन् नि, तर हाम्रो नेपालको मौलिकताहरू देखाएर पर्यटन भित्राउने हो नि। पर्यटन भित्राइसकेपछि त्यसबाट आर्थिक समृद्धि, रोजगारी, त्यसै पनि वृद्धि हुने भयो। पहिचानको कुरा त भइ नै हाल्यो, त्यसमा स्वतन्त्रताको कुरा, हाम्रो देश स्वतन्त्र छ, हाम्रो देश चाहिँ आफ्नै मौलिकपनमा स्वतन्त्र छ भनेर देखाउनको लागि यही सभ्यताभित्र भएका कैयौँ सम्पदाहरू, उदाहरणको लागि मेरै लुगा हेरिदिनुहोस्, यो मैले अहिले चुनावमा मात्रै लगाएको लुगा होइन, कुनै पनि विदेशी आएर चाहिँ हजुर र मलाई यहाँ देख्नुभयो भनेदेखि त नेपाली को हो भनेर कसरी चिन्ने? हजुरको जस्तो लुगा त उता फ्रान्समा पनि लगाइरहेको हुन्छन्, इन्डियामा पनि लगाइरहेका हुन्छन्, पहिरनदेखि लिएर थुप्रै कुराहरू यो सम्पदासँग जोडिएको हुन्छ। त्यो भएर यहाँ स्वास्थ्य, शिक्षा, रोजगारी या अरू पर्यटन जे जे भनौँ, त्यो सम्पदा संरक्षण गर्ने हो भनेदेखि पर्याप्त हुन्छ। हजुर, त्यही भएर तपाईँको यो चुनावको मूल एजेन्डा भनौँ न, तपाईँको एक हिसाबले भन्यो चुनावको मात्रै नभएर जीवनकै एउटा मूल एजेन्डा एकदम सम्पदा संरक्षण हो। यो संसदलाई त तपाईँले नियालिरहनु भएको छ हजुर लामो समय यता, त्यो संसदमा चाहिँ यो सम्पदाका विषय उठाउने मान्छे नै भएनन् र म पुग्नुपर्छ भन्ने तपाईँको भनाइ, या जसले उठाए पनि एकदम मसिनो आवाज उठाए र म पुग्नुपर्छ भन्ने यहाँको भनाइ, या किन तपाईँ नै पुग्नुपर्छ संसदमा? सम्पदा संरक्षण सम्बन्धी त विगतदेखि मैले भनि नै सकेँ, सकारात्मक परिणाम ल्याएरै देखाइरहेको मान्छे सर्वसाधारण भए म, र संसदकै कुरा गर्दाखेरि अहिलेसम्म चाहिँ संसदमा अझ गलत चाहिँ यो सम्पदा सम्बन्धी गलत अफवाह फैलाएको देखेको छु। उदाहरणको लागि द्वितीय शक्तिशाली प्रधानमन्त्रीले नै धरहरा मैले बनाएँ भनेर हिजो अस्तिसम्म पनि भनिरहेको सुन्न पाएँ, तर हजुरलाई म यहाँ जानकारी गराउँछु धरहरा त बनेकै छैन। हेर्नुहोस् त्यहीँ गएर त्यो ठाउँमा सुन्दारा ठाउँमा हेर्न गयो भने यही आँखाले मजासँग देख्न सकिन्छ। अनि द्वितीय शक्तिशाली प्रधानमन्त्रीज्यूले धरहरा मैले बनाएँ भनेर भन्दाखेरि त्यहाँ संसदमा उपस्थित सदस्यज्यूहरू गल्ल हाँसेर ताली बजाउँछन्, जबकि धरहरा बनेकै छैन। र जुन मैले बनाएँ भनेर भन्ने सन्दर्भमा पनि धरहरा त उहिले भीमसेन थापाले बनाएको कुरा त हामीले पढि नै रहेका छौँ, फेरि मैले बनाएँ भनिरहेको छन्, यो के भनेको? अन्यलमा छौँ हामी, र उहाँले पुनर्निर्माणको नाममा अर्को बनाएको टावरलाई चाहिँ धरहरा भनेको हो भने यो बिल्कुल गलत छैन। हेर्नुहोस् धरहरा पुनर्निर्माणको यो पुनर्निर्माण भन्ने शब्द नै अपव्याख्या गरिएको छ, यो जगतलाई हँसाइएको छ। पुनर्निर्माण, पुनर्निर्माण भन्ने बित्तिकै जहाँ थियो त्यहीँ, जस्तो थियो त्यसरी नै बनाउनु पर्थ्यो, जस्तो सामग्री पहिला प्रयोग गरेको थियो त्यसरी नै निर्माण गर्नु पर्दथ्यो। तर यहाँ भीमसेन थापाद्वारा निर्मित धरहरालाई चाहिँ व्यवहारिसे अवस्थामा छोपेर, हरियो जालीले छोपेर एकदमै हेपा प्रकृतिमा राखिएको छ भने त्यसको अलि टाढा चाहिँ नवनिर्माण गरिएको छ, पुनर्निर्माण होइन। र त्यो नवनिर्माण गरिएको धरहरा पनि होइन, त्यो चाहिँ एउटा झिल्के टावर भनेर भनिरहेका छौँ हामीले। त्यो जग राख्नु अगाडिदेखि नै म चाहिँ त्यहाँ गएर यो बनाउनु हुँदैन, काठमाडौँ जस्तो उपत्यकामा, सांस्कृतिक सहरमा चाहिँ यो टावर बनाउनु हुँदैन, बरु त्योसँगै नजिकै रहेको चाहिँ लुइटी, लुइटी भनेको हाम्रो सुनको धारा, हेर्नुहोस् त्यो सुनधारा चाहिँ संरक्षण गरिनुपर्छ। यो चाहिँ संसारलाई देखाउने, हामी नेपालीको पानी मात्रै खाने संरचना पनि यति असाधारण किसिमको कलात्मक सुनको हुन्छ, यो चाहिँ हामीले संसारलाई देखाउनु पर्ने हो। यो टावर निर्माण गरेर के काम? यो टावर त झिल्के टावर हो, यसको लागि 3 अरब 45 करोड खर्च गरिएको छ। बाहिरबाट हेर्दाखेरि 11 तल्ले, भित्र गयो भने 22 तल्ले, सिमेन्ट र रडले निर्माण गरिएको छ, अनि भ्यू टावर भनिएको छ। जबकि काठमाडौँमा अहिले त्यो त्यहाँ माथि गएर हेऱ्यो भने के नै भ्यू देखिन्छ? कङ्क्रिटै कङ्क्रिटको घरहरू मात्रै छन् अहिले, अनि भ्यू टावर पनि भनिएको छ। यो हास्यास्पद भयो, यो चाहिँ संसदभित्र एउटा सम्पदाको एउटा नजिर, एउटा एक्जा उदाहरण मात्रै मैले हजुरलाई प्रस्तुत गर्नु खोजिरहेको, र संसदमा अहिलेसम्म व्यक्तिगत रूपमा मैले आफ्नै किसिमबाट भन्नुपर्दाखेरि यो सम्पदा सम्बन्धी चाहिँ आवाज उठाएको मैले कहीँ पनि अहिलेसम्म सुनेको छैन। जस्तो यो तपाईँले धरहराको कुरा गरिरहँदाखेरि, धरहरा जसरी पुनर्निर्माण गरिनु पर्थ्यो त्यसरी पुनर्निर्माण गरिएन, होइन?
त्यहाँ बेइमानी भयो धेरै ठुलो त्यहाँ केही क्षणको त्यो नामको लोभ गरियो या के भयो भन्ने यो एकदमै मैले भने जग राख्नु अगाडिदेखि नै म चाहिँ एउटा मोबाइल बोकेर गएर त्यहाँ विभिन्न किसिमको भिडियो खिचेर साथीभाइहरू लिएर गएर सबैलाई मैले बुझाइरहेको थिएँ यो बनाउनु हुँदैन यो किन बनाउनु हुँदैन भन्दाखेरि धेरै कारणहरूमध्ये एउटा चाहिँ हाम्रो देश नेपाल हिमालय हिमालले सजिएको भनौँ त्यस्तो देश हो हाम्रो देश चाहिँ त्यो हुनु एकदमै सकारात्मक र सुखद कुरा हो भनेदेखि भूकम्पीय जोखिम पनि त हुन्छ नि त्यसले गर्दाखेरि हिमाल भएको देशमा र भूकम्पीय जोखिम भएको ठाउँमा जनसङ्ख्याको अत्यधिक चाप भएको ठाउँमा चाहिँ टावर निर्माण गरेर त्रासको वातावरण सिर्जना गरिनु हुन्छ भनेको त्यो जुन भत्कियो नि भूकम्पले त्यो भत्किसकेपछि त्यसलाई पुनर्निर्माण गरिनु हुँदैन त्यो ठडाइनु हुन्नथ्यो भन्ने कुरा कि अलि दुइटै कुरा त्यो भत्किसकेपछि भत्क्यो छोडिदिउँ भन्ने कुरा कि या जसरी पहिला जुन खालका कच्चा पदार्थहरूले त्यो निर्माण गरिएको थियो होला त्यही ढङ्गले नै गरिनुपर्छ भन्ने चाहिँ तपाईँको भनाइ सबैभन्दा मुख्य महत्त्वपूर्ण प्राथमिकता चाहिँ केलाई दिनु पर्थ्यो भने मैले भूकम्पीय जोखिमको कुरा गर्दाखेरि भत्किसकेपछि त्यसलाई निर्माण गरिनु हुँदैन थियो किन भन्दाखेरि हाम्रो नेपालको सन्दर्भमा त्यो हाम्रो सम्पदा पनि होइन धरहरा हाम्रो सम्पदा होइन त्यो त विदेशी शैलीको हो नि मिनार शैलीमा निर्माण गरिएको टावर हो नि त त्यो त्यस कारणले गर्दाखेरि त्यसलाई भत्किसकेपछि पुनर्निर्माण जुन किसिमबाट त्यस्तै गरिनु जरुरी थिएन कुन सन्दर्भमा भन्दाखेरि भूकम्पीय जोखिम भएको सन्दर्भमा त्यसलाई स्मारक रूपमा राखिएको भए त्यो जुन थुतोको छ त्यसलाई नै एकदम राम्रो पार गरेर यो चाहिँ यसरी भत्किएको है भनेर स्मारक र त्यहाँ मृत्यु भएकाहरूको पनि एउटा श्रद्धाञ्जली दिने एउटा स्मारक निर्माण गरिएको भए चाहिँ काठमाडौँको जस्तो क्षेत्रमा भूकम्पीय जोखिम भएको ठाउँमा जनसङ्ख्या अत्यधिक भएको चाप भएको ठाउँमा चाहिँ अग्ला अग्ला घरहरू बनाउनु हुँदैन है भन्ने चाहिँ एउटा उदाहरण दिनको लागि एउटा सन्देश दिनको लागि चाहिँ त्यही स्मारक रूपमा बनाएको भए अहिले त झन् भूकम्प 72 सालको भूकम्पपछि झन् अग्ला अग्ला घरहरू निर्माण गरेर एउटा काठमाडौँ एउटा मसान घाट जस्तै हुन लागिसकेको अवस्था छ त्यसको लागि चाहिँ यदि निर्माण नगरी स्मारकै बनाइदिएको भए अझ त्यो पर्यटकीय स्थलको रूपमा चाहिँ झन् राम्रो सन्देश हुन जान्थ्यो र निर्माणै गर्नु परेको खण्डमा यदि त्यसरी नराख्ने अब पुनर्निर्माणै गरेको हो भने पहिला जसरी बनाएको थियो त्यसरी नै र पहिला जहाँ थियो त्यहीँ नै र पहिला जे सामग्री प्रयोग गरेको थियो त्यही सामग्री प्रयोग गरिएको भए प्राचीन स्मारक संरक्षण ऐन 2013ले त्यही इङ्गित गरेको हुन्थ्यो नि तर शक्तिशाली प्रधानमन्त्रीज्यूहरूले त जबरजस्ती यहाँ पुनर्निर्माण शब्दलाई नै अपव्याख्या गरेर जग हँसाएर चाहिँ एउटा झिल्के तारो टावर चाहिँ निर्माण गरिएको अवस्था छ यो चुनावमा तपाईँको पहिलोपटक उम्मेदवारी हो यो स्थानीय या प्रतिनिधि सभा प्रदेशसभा या योभन्दा अगाडि पनि सहभागी हुनुभएको थियो यो पनि जान एकदम पहिलो नै हो यो मेरो तपाईँ कसमा चाहिँ प्रभावित हुनुभयो यो चुनावमा जस्तो कतिपयले के भन्छन् भनेदेखि स्थानीय चुनावपछि एउटा स्वतन्त्रको त्यो लहर नै आयो होइन जस्तो काठमाडौँमा बालेन शाह धरानमा हर्क साम्पाङहरूले जितिसकेपछि चाहिँ एकाएक यो खालको लहर आयो भनेर भन्छन् तपाईँ कोहीबाट प्रभावित हुनुभयो कि होइन होइन अघि न हजुरले सोध्नु हुँदाखेरि मैले भने स्थानीय चुनावमा पनि स्वतन्त्र उम्मेदवार दिने मेरो चाहिँ माग भएको थियो हेर्नुहोस् त्यो माग हुँदाखेरि विभिन्न कारणले गर्दाखेरि मैले दिएन अहिले हजुरले नाम लिनुभएका जनप्रतिनिधिज्यूहरू त्यो त्यसबाट प्रभावित भएको चाहिँ पक्कै पनि होइन मैले भने सम्पदा संरक्षणको काम त मैले विगत 5-6 वर्ष अगाडिदेखि नै गरिरहेको यो काठमाडौँलाई नेपाललाई संसारभर शानसँग चिनाउने भनेर त्यसकारण यो चुनावको सन्दर्भमा चाहिँ कसैसँग प्रभावित होइन यो चाहिँ मतदाताहरू र आम चाहिँ यो सम्पदा प्रेमीहरूको चाहिँ एउटा माग हो यो मेरो तपाईँ जस्तो केही दिन अगाडिको एउटा दृश्य म सम्झाउँछु यहाँलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एउटा कार्यक्रम त्यो नेपाल सम्वतका अवसरमा आयोजित कार्यक्रम सिनामङ्गलमा आउनुपर्छ होइन त्यहाँ उहाँले त्यहाँको त्यो गेट भत्काउनका लागि भनेर जुन त्यहाँको मासलाई भनिरहनु भएको थियो तपाईँ होइन होइन भनेर पछाडिबाट भनिरहनु भएको थियो त्यो सन्दर्भलाई कसरी सम्झिनुहुन्छ बालेन शाहले त्यहाँ जे भन्नुभयो होइन र तपाईँ एउटा सम्पदा संरक्षणमा लागेको एकजना व्यक्तिले त्यहाँ जसरी तपाईँले त्यहाँ रोकिरहनु भएको थियो त्यो सन्दर्भ अलिकति मैले यहाँबाटै सुनाउन चाहे के थियो त्यो चाहिँ त्यो चाहिँ एउटा त्यति त्यो दिनको मात्रै कुरा गर्ने हो भनेदेखि सम्पदा संरक्षण महाअभियानको संयोजक हुँ म अनि सम्पदा संरक्षण महाअभियानले आयोजना गरेको एउटा कार्यक्रम थियो त्यो चाहिँ नेपाल सम्बत सुरु भएको उद्गम स्थल हो त्यसकारण त्यहाँबाट सुरु हुनुपर्छ भनेर हामीले त्यो कार्यक्रम त्यहाँ सुरु गर्न लाग्यो यद्यपि त्योभन्दा अगाडि चाहिँ कार्यक्रम त्यहाँ भएकै थिएन र उक्त क्षेत्रको पहिला इतिहासको कुरा गर्नुपर्दा 1142 वर्ष अगाडि राष्ट्रिय विभूति सङ्घधर शाखाले हामी सारा नेपालीको चाहिँ ऋणमुक्त भएको घोषणा गरेको ठाउँ थियो त्यहीँबाट नेपाल सम्बत सुरु भएको भयो
र त्यहाँबाट नेपालसम्म सुरु गर्नुपर्छ भनेर हामीले विगत तीन वर्षदेखि चाहिँ उत्खनन पनि गऱ्यौँ, राष्ट्रिय सेनाले हामीलाई थुप्रै सहयोग पनि गरेको अवस्था छ त्यहाँनिर, एकदमै सहकार्य गरेर हामीलाई एकदम सौहार्दपूर्ण वातावरणमा त्यहाँ उत्खननको कार्यहरू भएको थियो। पुरातत्व विभागबाट चाहिँ उक्त ठाउँ संरक्षण हुनुपर्छ भनेर कार्यदेश समेत जारी गरेर ठेकदार समेत छनौट भइसकेको अवस्था, यद्यपि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रशासनले चाहिँ होइन हाम्रो पार्किङ बनाउनुपर्छ यहाँ भनेर रोकिरहेको थियो, तर हामी चाहिँ अनवरत रूपमा चाहिँ हामीले प्रयास गरिरह्यौँ, किनभने विमानस्थल भनेको नै पर्यटनको लागि, पर्यटक ल्याउनको लागि र पर्यटकलाई देखाउने नै हाम्रो असाधारण सम्पदाहरू, त्यस कारण चाहिँ यसको संरक्षण हुनुपर्छ भन्ने हाम्रो माग भयो यो, र सारा नेपालीको माग यही नै हुनुपर्छ। यो बिचमा गर्दै गयौँ, विभिन्न मन्त्रीज्यूहरूलाई चाहिँ जानकारी गरायौँ, विभिन्न इतिहासविदहरूलाई निरीक्षण गरायौँ, जानकारी गरायौँ, तर त्यो हामीले खोल्न सकिरहेको अवस्थाहरू थिएन सर्वसाधारणको लागि। यद्यपि हामी चाहिँ अभियानकर्ताहरू आर्मीलाई र विभिन्न त्यहाँ कस कसलाई बुझाउनु पर्ने बुझाएर चाहिँ हामी छिरिरहेकै अवस्था थियो, उत्खननको काम हामी गरि नै रहेका थियौँ, तर संरक्षणको काम भइरहेको थिएन, त्यहाँ जे गर्नुपर्ने थियो त्यो गर्न सकिरहेको थिएन। त्यसपछि त्यो जुन दिनको घटनाको कुरा गर्नुभयो, त्योभन्दा 10-12 दिन अगाडि हामीले काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई पनि यो जानकारी गरायौँ र त्यहाँ निरीक्षण गरायौँ, यस्तो यस्तो किसिमको यो इतिहासको चाहिँ संरचना छ, यसको संरक्षण गर्नुपर्छ, र यो 9 गते चाहिँ हाम्रो कार्यक्रममा चाहिँ यसरी गर्न लागेको छौँ, हजुरलाई चाहिँ एउटा अतिथि हामी बनाउँदैछौँ, र प्रमुख अतिथि चाहिँ नरसिंह व्यञ्जनकार बा, उहाँ चाहिँ हाम्रो 50 वर्षसम्म जनप्रतिनिधि हुनुभयो, वडाध्यक्ष हुनुभयो, अहिले चाहिँ निर्वाचित हुन सक्नुभएन, यद्यपि उहाँ जनताकै सेवामा हुनुहुन्छ, उहाँ जस्तो मान्छेलाई चाहिँ हामी प्रमुख अतिथि बनाउँछौँ, उहाँ 82 वर्षको उमेरको भइसक्नु भएको छ भनेर त्यो जानकारी गरौँ, तर त्यो 12 दिनको बिचमा केही पनि भएन, हेर्नुहोस् 10-12 दिनको बिचमा केही भएन, र कार्यक्रमको दिनमा चाहिँ बिहानैदेखि 7 बजेभन्दा अलि अगाडिदेखि नै नगर प्रहरीहरू आएर अलिकति अलि असहज किसिमको चाहिँ त्यहाँ हरकतहरू देखिरहेको थियौँ, तुरन्तै फोड्ने डोजर ल्याउने भनेर त्यो दिनमा चाहिँ उहाँहरू कराइरहेको त्यो हरकतहरू उहाँले गरिरहेको देख्यौँ, र त्यतिखेर पनि मैले रोकिरहेँ यो तपाईँहरूले नगर्नुहोस्, नगर प्रहरीलाई मैले बारम्बार कि हामीसँग समन्वय गर्नुहोस्, हामी बरु भोलिको दिन ल्याउँछौँ, हाम्रो यहाँ सानसानो बच्चाहरूदेखि लिएर हाम्रो परिवारहरू हाम्रा सबै हर्षोल्लासका साथ चाहिँ नयाँ वर्ष मनाउन आउन लाग्नुभएका हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू आउन लाग्नुभएको छ, 82 वर्षको त यहाँ प्रमुख अतिथि नै हुनुहुन्छ, यस्तो किसिमको हरकत गऱ्यो भने यसले राम्रो सन्देश जाँदैन, हामीसँग समन्वय गर्नुहोस् भनेर म कराइरहेको थिएँ, म भिडियो लाइभ पनि गरिरहेको थिएँ, खिचिरहेको थिएँ, मैले भनिरहेको थिएँ उहाँहरूलाई, तर उहाँहरूले मेरो कुरा सुनिराख्नु भएको थिएन, र मेयर साहबलाई 8 बजे बोलाएको थियौँ, 8 बजे उहाँ विभिन्न कारणले आउन सक्नु भएन, तर 9 बजेपछि मैले कार्यक्रम अब सिद्धि अब जसले जे जे गर्नुपर्ने हो गरे सकिन लाग्यो भने 5 मिनटमा आउनुहुन्छ भनेर उहाँ 5 मिनटमा आइपुग्नु भयो, आइपुगेर यहाँ त्यहाँ उहाँ त्यहाँ बस्ने बित्तिकै चाहिँ उहाँले यो गेट किन नखोल्नु भएको, यो चाहिँ तुरन्त खोल्नुपर्छ भनेर उहाँले त्यो गर्नुभयो। त्योभन्दा अगाडि जुन त्यहाँ हरकत भइरहेको देख्दाखेरि नेपाली सेना एकदम हाई अलर्ट पोजिसनमा अत्याधुनिक हतियारसहित चाहिँ त्यो गोली ताक्ने पोजिसनमा हुनुहुन्थ्यो नेपाल आर्मीहरू, त्यसका साथसाथै सशस्त्र प्रहरी एकदम ब्याटल ड्रेसमा त्यो उहाँहरूको के चाहिने सबै लिएर ब्याटल ड्रेसमा आइराख्नु भएको थियो, नगर प्रहरी त्यत्तिकै आक्रोशित मुद्रामा देखिन्थ्यो त्यहाँनिर, र जनपद प्रहरी पनि, यी 4 सुरक्षा निकाय भएको ठाउँमा चाहिँ महानगर प्रमुखले आउनुभई तुरन्तै गेट पढ्न जाउँ भनेर त्यो हर्षोल्लासका साथ जनतालाई चाहिँ त्यो आह्वान गर्नु एकदम दुःखद र दुर्भाग्य भएको कारणले गर्दाखेरि मैले रोक्न बाध्य भएको हुँ। त्यो जस्तो त्यो क्षण चाहिँ भनौँ न, यसो सम्झिरहँदाखेरि त्यो सम्पदा संरक्षणप्रति बालेन शाहको त्यो हुटुटीका कारण व्यक्त भएका शब्दहरू थिए होला उहाँका तर्फबाट, या क्षणिक चर्चा, तपाईँलाई के लाग्यो? मैले उहाँलाई जसरी चिनेको छु त्यो हिसाबबाट भन्नुपर्दा र उहाँका अभिव्यक्तिहरूका अनुसार चाहिँ उहाँ सम्पदाप्रति माया गर्ने नै मेयर साहब हुनुहुन्छ, उहाँले सायद सम्पदाकै मायाले चाहिँ त्यो बोल्नुभयो, तर त्यो दुर्भाग्य किन भयो भन्दाखेरि मैले फेरि पनि दोहोऱ्याएँ, त्यहाँ हर्षोल्लासका साथ चाहिँ मनाउन जनताहरू नेपाली जनताहरू आइराख्नु भएको थियो, सानसाना कलिला बालबालिकाहरू वृद्ध बुवा आमाहरू हुनुहुन्थ्यो, त्यस कारण चाहिँ दुर्भाग्य भनेको हो, सेनालाई चाहिँ या प्रहरी या कसैलाई पनि उहाँहरूले चाहिँ त्यो आदेश दिएको भए हामी पनि त्यो सहयोग गर्न तयार थियौँ, र त्यति मात्रै होइन त्यो नेपाल सम्बन्धको त्यो नयाँ वर्षको भोलिपल्ट र आजको दिनमा पनि गऱ्यो भने हामी सहयोग गर्न तयार छौँ। अब यो चुनावका विषयमा नै कुरा गर्दाखेरि, जस्तो महानगरपालिकाका मेयर या अरू कुनै जनप्रतिनिधि जो खुलेरै कोही कसैका पक्षमा त आउन सक्नुहुन्न, यो निर्वाचन आचार संहिताले पनि दिँदैन क्यारे, होइन, तपाईँलाई कुनै जनप्रतिनिधिहरू कसैको त्यस्तो प्रत्यक्ष साथ सहयोग अप्रत्यक्ष त्यस्तो केही छ यो चुनावमा? मलाई हुनुपर्ने हो, अहिलेसम्म भइरहेको छैन, किनभने मैले सम्पदा संरक्षणको एजेन्डा लिएर आएको छु, त्यो कारणले भएको छ होइन, दिनुपर्ने हो, त्यो कारणले चाहिँ हो, नेपालमा चाहिँ गर्नुपर्ने काम चाहिँ यो हो,
भनेर चाहिँ सबैले साथ दिनुपर्ने त्यसकारण त मैले म स्वतन्त्र भने नि मैले अघि पनि हजुरलाई मैले अवगत गराएँ कि म यदि काङ्ग्रेस भइदिएको भए मलाई कम्युनिस्टले सहयोग गर्दैन थियो म कम्युनिस्ट भएको भए काङ्ग्रेसले सहयोग गर्दैन थियो त्यसकारण त मेरो स्वतन्त्र उम्मेदवारी त्यसकारण त मैले स्वतन्त्र हुनुपर्छ भनिरहेको सम्पदा संरक्षणको एजेन्डा लिनेहरू तपाईँले त्यो क्षेत्रबाट उम्मेदवारी दिनुभएका या जति बेला उम्मेदवारी परिसकेको थिएन तर पर्दैछ भन्ने तपाईँलाई जो जानकारी थियो उहाँहरूलाई मलाई सहयोग गर्नुहोस् भनेर जानुभयो कि जानु भएन तपाईँ म आफै हजुर चाहिँ अहिलेसम्म चाहिँ गएको छैन अब बिस्तारै जाँदैछु म किनभने निर्वाचन आचार संहिता अनुसार पनि आजदेखि त बल्ल खुल्ला रूपमा सबै विधि अप्नाइ प्रचार गर्ने दिन सुरु भयो नि त्यो जुन साथबाट तपाईँ उठ्नु भएको छ काठमाडौँ साथबाट त्यहाँ पूर्व मन्त्री वर्तमान मन्त्रीदेखि लिएर ठुला भनिएका राजनैतिक दलका नेताहरू त्यो चुनावी मैदानमा रहेको क्षेत्र कठिन होला होइन जित्न त सजिलै जित्यो भने मजा पनि नआउने भयो र मैले भने नि सबैभन्दा मसँग थुप्रै कुराहरू नभए पनि मसँग सम्पदा संरक्षणको एजेन्डा छ र यसै म पूर्ण विश्वस्त छु त्यही एजेन्डाका लागि जनताले मत दिन्छन् भन्ने लाग्छ तपाईँलाई दिनुपर्छ भन्ने लाग्छ मलाई कतिको विश्वस्त हुनुहुन्छ विश्वस्त त्यही त सम्पदा संरक्षण गरिएन भनेदेखि त मैले भने नि देशको राष्ट्रिय स्वतन्त्रता पनि धरापमा पर्ने अवस्था छन् हामीले हाम्रो मौलिकता नै गुमाउँदै जानेछन् हामीले हाम्रो पहिचान नै गुमाउँदै जाने अवस्था आउनेछन् उदाहरणको लागि हजुरलाई फेरि मैले एकछिन पुरानै कुरा एकछिन दोहोऱ्याउन चाहेँ जस्तै भोटाइटी भोटाइटीको त हजुरहरूले जहिले पनि नाम सुन्नुभयो तर भोटाइटी कहाँ छ कसैलाई पनि थाहा छैन हामी त नजिक पुगिसक्यौँ नि त्यो अधिकार प्राप्त भयो भनेदेखि त म संसारभर शानसँग भोटाइती पनि देखाउन सक्छु नि यो एउटा त मैले साधारण उदाहरण दिएँ योभन्दा अगाडि अझ दरबार मार्गमा रहेको तिनधारा पाठशाला तिनवटा धारा भएको स्वरा हाइटीको नामबाट रहन गएको हो उक्त स्वरा हाइटी त पुरिसकेको थियो हेर्नुहोस् देख्दै नदेखिने त्यसको माथि भवन बनाउने समेत प्रपञ्च रचिसकेको थियो तर म लगायत मेरा साथीहरू सबै मिलेर घरबाट कुतो कोदालो बोकेर गएर खनेर 700 वर्षको इतिहास हामीले देखाउन सफल भयौँ नि यद्यपि त्यसमा पानी बगाउन चाहिँ पूर्ण रूपमा पानी बगाउन हामी सफल हुन सकेनौँ त्यसकारण मलाई सबै मतदाता हजुरहरू नेताजीहरू सबै मिलेर मलाई जिताएको खण्डमा चाहिँ मैले भने नि काठमाडौँलाई नेपाललाई संसारभर शानसँग चिनाउन सकिन्छ तपाईँले जनताले जिताउनु भयो भनेदेखि त तपाईँले अघि भनेका कामहरू गर्नुहोला मानिलौँ तपाईँलाई मत दिनु भएन जनताले भनेदेखि तपाईँ यो सम्पदा संरक्षण भनेर भनिरहनु भएको छ सम्पदा संरक्षणप्रति जनताको रुचि रहेनछ भन्ने रूपमा बुझ्ने या तपाईँभन्दा सम्पदा संरक्षणमा अझ त्यो विशेष रुचि राख्ने र विशेष सक्रिय रहने अरू व्यक्ति नै रहेछन् र उनीहरूलाई चाहिँ जिताए भनेर बुझ्ने कसरी बुझ्न सकिन्छ यद्यपि तपाईँलाई शुभकामना छ यही छ न चाहिँ एकदम यस्तो छ धन्यवाद हजुरलाई शुभकामना दिनुभएकोमा यो मङ्सिर 4 पछि के गर्ने भन्ने सन्दर्भमा साँच्चै के भन्नुपर्दा अहिले जति पनि उम्मेदवारहरू आइरहनु भएको छ उहाँहरूले चाहिँ साम दाम दण्ड भेट लगाएर जसरी पनि मैदानमा उत्रिएपछि जसरी पनि जित्नै पर्छ जसरी नै पनि जित्नै पर्छ भनेर भनिरहनु भएको छ म त्यो भन्दिनँ ठिक छ म हारे पनि केही पनि छैन म मङ्सिर 5 फेरि यही काम म निरन्तर रूपमा गरिरहनेछु चुनाव मेरो उद्देश्य होइन हेर्नुहोस् चुनाव मेरो माध्यम मात्रै हो म बाध्य भएर चुनावमा उत्रिएको हुँ मलाई जितायो भने मैले सजिलै यो कामहरू गर्न गर्नेछु र मैले भने नि म हारे पनि म मङ्सिर 5 म विगत 5-6 वर्ष अगाडिदेखि गरिरहेको काम यो गर्नै पर्ने काम म गरि नै रहनेछु र सम्पदा संरक्षणमा जनताहरू खुसी भएनन् कि जनताले बुझेनन् कि भन्ने जुन हजुरको सन्दर्भ छ त्यसमा एकदम गलत किनभने सम्पदा मन नपराउने को नै होला र आफ्नो सभ्यता आफ्नो पहिचान आफ्नो मौलिकता मन नपराउने को नै हजुरलाई पनि मनपर्छ पक्कै पनि हो तर यहाँ कमजोरी कसको भयो भन्दाखेरि हजुरहरूको कमजोरी भयो म यो भन्छु किनभने मैले त निरन्तर काम गरिरहेँ मैले कैयौँ हिटीहरू जमिन मुनिबाट मैले निकालेछु उत्खनन गरेको छु उत्खनन शब्द आफैमा एकदमै महत्त्वपूर्ण गम्भीर शब्द हो हेर्नुहोस् यति उत्खनन जनताको लेभलबाट यति गरेँ भगवान्का मूर्तिहरू मैले थुप्रै 100 संख्यामा विदेशबाट एउटा मात्रै फिर्ता ल्यायो भने राष्ट्र प्रमुखहरू बसेर सम्बन्धित निकायका प्रमुखहरू बसेर फोटो खिचेर प्रचार गर्छन् तर यो यादवलाल कायस्थ यो सर्वसाधारणको छोराले यति काम गर्दाखेरि पनि कसैले काहीँ पनि पुर्याउने प्रचार नै गर्दैन म व्यक्तिको प्रचार गर्ने होइन त्यो विषयको प्रचार गरेर काठमाडौँलाई चाहिँ एउटा आर्थिक समृद्धि नेपाललाई एउटा चाहिँ विकसित देश त्यो जमानाको त्यो इतिहास भएको देश यो देखाउनमा त हजुरहरू पनि चुकेको म भन्न बाध्य छु हेर्नुहोस् हजुरहरूले पनि एकदम निस्वार्थ तरिकाबाट यसलाई प्रचार गरिदिनुपर्छ मतदातासम्म चाहिँ यो सबै कुरा पुग्यो भने पक्कै पनि मतदाताले चिन्नुहुनेछ नि अब नेपालमा गर्नुपर्ने काम त यो रहेछ हामी किन नेपाललाई विदेश बनाउने हामी किन इन्डिया बनाउने हामी किन सिङ्गापुर बनाउने हामी किन सबै उम्मेदवार सबै व्यक्तिहरूलाई समान स्थान दिनुपर्छ भनेर नै यहाँलाई बोलाएको छौँ हजुर होइन यहाँसँग अन्तर्वार्ता तर त्यो विषयहरू मैले गरेको कामहरूको जो कामहरूका विषयमा पनि यहाँलाई
तपाईं आफैले आफैलाई कसरी चिनाउनुहुन्छ, तपाईँको एजेन्डा के छन्, तपाईँले के गर्नुभयो भनेर पनि सोधिरहेको छौँ। हो, यहाँले भने जस्तो जुन ढङ्गले यहाँ त्यो काममा लागिरहँदाखेरि जुन ढङ्गको प्रचार प्रसार हुनुपर्थ्यो होला त्यो भएन होला, त्यो एउटा बाटो। र अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ, तपाईँलाई यो चुनावमा नि एकदमै कठिन चिज लागिरहेको छ, जस्तो चुनाव जित्न चाहिँ जितिने रहेछ तर यसो यसो अझै मैले गर्न सकेँ भनेदेखि चाहिँ सहज हुन्छ भन्ने के लागिरहेको छ? हो, पक्कै पनि एकदमै महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो। विगतका पाँच छ वर्षमा जति पनि कामहरू गरेँ, घर घरमा गएर जे जस्तो सेवा गर्न सक्छ गरिरहेँ मैले। सम्पदा संरक्षणको मात्रै काम होइन, लकडाउनकै समयमा पनि कसैको घरमा अक्सिजन नै पुर्याउनु पर्ने भयो भने घर घरमा गएर अक्सिजन पनि पुर्याउन गएँ। बुलन्द सिद्धि हस्पिटलको सहकार्यमा आइसोलेसन वार्ड पनि खोलेँ, हेर्नुहोस् मेरो नेतृत्वमा। सम्भवतः त्यो जनस्तरबाट खोलेको पहिलो आइसोलेसन पनि होला। त्यतिखेर पनि हामीले 80 वर्ष नागिसक्नुभएका वृद्धहरूको चाहिँ सेवा गर्ने मौका पायौँ, उहाँहरूको ज्यान बचाउनलाई हामी सफल पनि भयौँ। थुप्रै कामहरू गरेँ, लकडाउनको समयमा बाटोमा बसेर तरकारी पनि बेचेँ, हेर्नुहोस्। त्यतिखेर त्यो सबै कामहरू गर्दाखेरि मलाई लाज लागेन मलाई काम गर्नको लागि। तर अहिले चुनावको सन्दर्भमा चाहिँ मलाई सबैभन्दा कठिन भएको र गाह्रो भएको चाहिँ घर घरमा गएर चाहिँ मलाई हात जोडेर भोट माग्न चाहिँ मलाई साँच्चीकै भन्यो भने अलिकति थोरै लाज र थोरै अप्ठ्यारो लागेको छ। र यो अनर्थ नलागोस् यसको चाहिँ मैले भन्न खोजेको कुरा के भनेदेखि, जस्तै अहिले हजुरकै घरमा हजुर एकजना चाहिँ 7 नम्बर क्षेत्रको मतदाता हुनुहुन्छ भने हजुरको घरमा त 29 जनै उम्मेदवारहरू आउनु भयो, र त्यो 29 जनाले नै मैले जस्तै गरेर त्यसरी म यस्तो गर्छु उस्तो गर्छु भनेर आफ्नो राम्रो राम्रो कुराहरू सुनाउने भयो, त्यसमध्ये 28 जना त झुटो हुने भयो नि त, होइन 27 जना त झुठो हुने भयो नि, या 20 जनै झुठो बढाइ चढाइ मैले यो गरेँ त्यो गरेँ चुनावमा यो गर्नेछु भनेर त्यो 3 महिनामा मात्रै आउने भयो नि। अनि त्यो जुन मतदाता छ त्यसले सोच्दाखेरि चाहिँ हेर त यस्तो खालको आएको, यिनीहरू त लफङ्गाहरू चोर नेताहरू आए भन्छन्। त्यो क्याटेगोरीमा म पनि पर्ने भएँ, मैले त 5-6 वर्ष अगाडिदेखि गरिरहेको कामहरू चाहिँ सबै ओझेलमा पर्ने भयो, हेर्नुहोस्। त्यस कारण मलाई थोरै अलिकति कठिन लागेको काम चाहिँ यही नै हो। यद्यपि म अहिले पनि जति सक्छु त्यति सम्पदा संरक्षणकै काम गरेर मैले प्रचार गरिरहेको छु, किनभने चुनावमा गर्छु चुनाव जितेपछि गर्छु भन्नेको काम अहिले पनि गर्न मिल्छ। किन गर्न मिल्छ? पदै पाएपछि मात्रै गर्ने हो र पद पाएपछि चाहिँ धेरै गर्न सकिन्छ, परिणाम ठुलो ल्याउन सकिन्छ, तर गर्छु भनेको काम अहिले पनि गर्नुपर्छ भनेर मैले अहिले पनि सम्पदा संरक्षणकै काम गर्नेछु। हजुरले आफै भन्नुभयो एयरपोर्टको कुरा गर्नुभयो, त्यो चुनावी रूपमा मेरो क्षेत्र होइन, तर सम्पदा संरक्षण नेपालभरि गर्नुपर्छ भनेको कारणले गर्दाखेरि म त्यहाँ पनि गएर नेतृत्वै गरेर त्यहाँ पनि परिणामै देखाएँ। अनि त्यसका साथसाथै चाहिँ अहिले मतदाताहरूको पनि हरेकमा जान नसके पनि जति सक्छ त्यति म गइ नै रहेको छु, फोन गरिरहेको छु, साथीभाइको मार्फतबाट भनिरहेको छु, जति गर्नुपर्ने मैले अझै पनि गरि नै रहेको छु। तपाईँलाई आफ्नो निकटतम प्रतिस्पर्धी चाहिँ को होला, एकदम कडा प्रतिस्पर्धी चाहिँ को होला भन्न लागिरहेको छ यति बेला? त्यो चाहिँ मैले सोचिनँ, हेर्नुहोस्, किनभने म सम्पदा संरक्षणको एजेन्डा लिएर बारम्बार भनिरहेको छु। त्यो एजेन्डा बलियो बनाउने हो, आफूलाई बलियो बनाउने, प्रतिद्वन्दीले के गर्यो के गरेन उहाँको एजेन्डा के छ त्यो मैले कहिले पनि हेरिनँ अहिलेसम्म। चुनावमा खर्च त हुन्छ, फेरि खर्चको व्यवस्थापन कसरी गरिरहनु भएको छ? यो पनि एकदम महत्त्वपूर्ण प्रश्न। मैले चन्दै उठाउँदिनँ भनेर पनि घोषणा गरेको छु, हेर्नुहोस्। मलाई डलरहरू पनि पठाइयो भनेर मलाई जानकारी दिनु, तपाईँलाई चाहिँ अमेरिकाबाट यसरी डलर पठाइदिएछ भनेर मलाई जानकारी दिन आउनुभयो, मैले फेसबुकमा पनि राखेँ। म चन्दा लिएर चाहिँ म उम्मेदवार बन्दिनँ, म चुनाव लड्दिनँ, किन चुनावको लागि चाहिँ मलाई खर्च चाहियो र खर्चकै कुरा गर्नुपर्दाखेरि दौडधुपहरू साथीभाइसँग गइरहेको चाहिँ म एउटा यस्तो भाग्यमानी उम्मेदवार परेँ कि मसँगै हिँड्ने साथीहरू मेरा कार्यकर्ता होइनन्, स्वयंसेवक। जस्तै अहिले सनिशजी हुनुहुन्छ, उहाँ एकदम बिदा लिएर अहिले आफ्नो काम छोडेर उहाँ बिदा लिएर चाहिँ ल यो 1 महिना दाइसँग हिँड्ने अनि यो चुनावमा चाहिँ जिताउनुपर्छ, दाइ जस्तो उम्मेदवार उठ्नुभएको छ भनेर मसँगै हिँडिराख्नु भएको छ। उहाँलाई पेट्रोल खर्च राखिदिन खोज्दाखेरि मलाई कार्यकर्ता चाहिँ नबनाउनुहोस् है, मलाई मैले खुवाउन लाँदाखेरि पैसा तिर्न खोज्यो भने म दाइको कार्यकर्ता होइन है, हामी त एकदम यो दाइको एजेन्डा मन परेर दाइ जस्तो मान्छेले जितेपछि यस्तो गर्नुहुन्छ, हाम्रो देशलाई परिवर्तन गर्नुहुन्छ, सम्पदा संरक्षण गर्नुहुन्छ भनेर त्यस्ता साथीहरू मसँग थुप्रै हिँडिराख्नु भएको छ। मैले सायद खर्च गर्नुपर्ने ठाउँ मैले धेरै देखेको छैन, अनि जहाँ जहाँ खर्च गर्नुपर्ने एकदम न्यून खर्चहरूमा चाहिँ थोर थोरै आफ्नै किसिमको भइरहेको छ, त्यसबाहेक थुप्रै खर्च भएको छैन। र जोड्नै पर्ने कुरा यहाँ यो जुन उम्मेदवारीको त्यो जुन फारम भर्ने क्रममा पनि मैले यही कुरा भन्दाखेरि निर्वाचन अधिकृत ज्यूहरूले चाहिँ न्यूनतम भए पनि राख्नुपर्छ है भनेपछि मैले 50,000 रुपियाँ राखेको छु। ए, 50,000 निर्वाचन सकिन्छ, होइन बढी खर्च भयो भने 50,000 खर्च होला, सायद अहिलेसम्म त्यति पनि भएको छैन मेरो निर्वाचन सकिँदाका बखतसम्म त्यतिसम्म होला भन्ने एउटा अनुमान। खर्च यहाँ हजुरहरूले यो प्रश्न यसरी उठाइदिनुहोस् कि खर्च केमा कसले कसरी गर्ने, केमा गर्नु पऱ्यो? हजुरसँग यहाँ इन्टरभ्यू दिन आइरहेको छु, हजुरलाई खर्च गर्नु पर्दैन मैले, अब कहाँनिर केमा कसरी खर्च गर्ने यो हजुरहरूले नै भनिदिनुहोस्।
मेरो विचारमा चुनावमा उम्मेदवार दिँदाखेरि सायद खर्च लाग्दैन. त्यो पहिला पहिला राजनीतिक दलले मासुभात खुवाउने यहाँ त लाखौँ करोडौँ खर्च हुन्छ त्यो अचम्म लाग्छ मलाई. त्योभन्दा त्यो त किनिरहेको भयो. सबैभन्दा पहिला त यहाँ भोट भनेको के हो, भोटको महत्त्व के हो जनतालाई बुझाउनु पऱ्यो भने त्यो बुझाउनुको लागि म हिँडिरहेको छु. के को लागि खर्च चाहिन्छ र हुन्छ. अब हामी कुराकानी आजका लागि यति नै गरौँ. तपाईँको स्वतन्त्रको त्यो चुनाव चिन्ह के भनेर पनि जनताले त्यो चासो हुनसक्छ. हामीले अहिलेसम्म कुराकानी गरिरहँदा यहाँको चुनाव चिन्ह के भनेर चाहिँ भनेनौँ. कतिपय दर्शक जसलाई यहाँको विचार मन परेर होइन यादवलाल कायस्थलाई भोट चाहिँ दिनुपर्ने रहेछ है भनेर पनि लाग्यो हुनसक्छ. केही भन्न चाहनुहुन्छ अन्तिममा? म यो हिटी सम्बन्धी काम गरिरहेको मान्छे हेर्नुहोस् होइन, हिटी भनेको ढुङ्गे धारा पानीसँग जोडिएको विषय र सम्पदा संरक्षणको काम गरिरहेको मान्छे. स्वतन्त्र उम्मेदवारी दिँदाखेरि निर्वाचन आयोगले उपलब्ध गराएको जुन लिस्टहरू हुन्छ त्यसमा मैले सबैभन्दा पहिला चाहिँ सम्पदा के छ भनेर मैले हेरेँ. सबैभन्दा पहिलो मेरो प्राथमिकता हिटीमै थियो. हिटी मैले भेटिएन. त्यसपछि मैले काम गरिरहेको फल्चा देवगढ लगायतका सम्पदाहरू खोजेँ, त्यो पनि भेटिएन. त्यसपछि मैले हेर्दै जाँदाखेरि यो पानीसँग जोडिएको विषय हुँदाखेरि मैले पानीको जार छनौट गरेँ. मैले मेरो चिन्ह चाहिँ पानीको जार भयो र त्यसैबाट मैले नारा लगाएँ, मङ्सिर चार पानीको जार. हुन्छ, यहाँलाई धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भयो. धेरै धन्यवाद. हस्, एकै कुसुवा धन्यवाद. हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ प्रतिनिधि सभाको निर्वाचनका लागि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 स्वतन्त्र उम्मेदवारी दिनुभएका यादवलाल कायस्थसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको चुनाव विशेष कार्यक्रम अहिलेका लागि यहीँ सकिन्छ. पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.